चीन तीव्र आर्थिक विकास सहित अघि बढिरहेको छ उसले आफ्नै मध्यम वर्गलाई विस्तार गर्दै बलियो युएनबाट फाइदा पुर्याइरहेको छ जसरी जर्मन र जापानले सन् उन्नाइस सय सत्तरीदेखि दुई हजारसम्म आफ्नो अर्थतन्त्रलाई बलियो बनाए त्यो चीनले अहिले गरेको छ हालसम्म आर्थिक विकासमा राम्रो फड्को मारेका कारण निर्यात व्यापारको महत्व समेत चीनका लागि कम हुँदै गइरहेको छ यो निर्भरता कम हुँदै जाँदा चीनले आफूसँग भएको सुनको वास्तविक स्थिति खुलासा गर्दै अमेरिकी डलर विरुद्ध अन्तिम धक्का कुबडे ग्रेस हान्ने तयारीमा छ चीनको अघोषित सुन भण्डारणमा कम्तीमा पनि बीस हजार टन सुन भौतिक मौजा छ भन्ने विश्वास गरिन्छ चीनका लागि उसँग रहेको सुनको स्थिति खलमखुल्ला घोषणा गर्न केही गाह्रो भने पक्कै छ किनकि अमेरिकाले अहिले चिनको विरुद्ध जारी आर्थिक युद्धमा आफू कमजोर ठहरिए भौतिक आवश्यकता परे आणविक समेत युद्धको विकल्पमा जान सक्छ अहिले चिनको अर्थतन्त्र प्रमुख पश्चिमा अर्थव्यवस्थाभन्दा फरक स्थितिमा छ गत वर्षभन्दा अमेरिकी डलरको तुलनामा चिनको युएन दस प्रतिशतले बलियो भएको छ र यो बढ्ने क्रममा छ तर चिनले आफ्नो मुद्राको मूल्य स्थिर राख्न प्रयास गरिरहेको छ त्यसैले झट्ट सुन्दा अचम्म लाग्ने गरी चिनियाहरूले पश्चिमी बजारलाई वित्तीय बजार, बजार सम्बन्धी फोकाहरू सम्हाल्न र दुर्घटनाबाट बचाउन चेतावनी दिइरहेका छन् चीनले अमेरिकासँगको आर्थिक द्वन्द्वको सन्दर्भमा गर्दै आएको बयान चाखलाग्दो छ आफ्नो नरम नीति र अमेरिकाको माग मागमोजिमका प्रतिबद्धता गर्दै उसले अहिलेसम्म आफूलाई आर्थिक रूपमा अस्थिर पार्नका लागि अमेरिकाले गरेका सबै प्रयासहरूबाट बचाएको छ यो सफलताका लागि बतासको लहरसँगै बहनुपर्छ भन्ने आफ्ना पूर्वज दार्शनिक तथा युद्ध रणनीतिकार सुनसुको युक्तिलाई सफलतापूर्वक व्यवहारमा उतारेको छ यसबाहेक चिनले के पनि राम्ररी बुझिसकेको छ भने अब उसको अर्थव्यवस्था चलाउन अमेरिकामा हुने निर्यातबाट आउने बचतमा निर्भर रहनु भनेको सम्भावित दुर्घटनालाई कायमै राख्नु हो हाल अमेरिकासँग भइरहेको व्यापार उसका लागि सङ्क्रमणकालीन व्यापार मात्रै हो राष्ट्रपति ट्रम्पको पालामा आए जस्ता व्यवधान जुनसुकै बेला आउन सक्छ भन्नेमा चिन जानकार छ